छङले स्कुटी सफा गर्नु थालिसक्यो कहाँ जाने अरे स्कुटी घालत नाइस पानी छैन हो अहिले चाहिँ पानी चाहिँ अन्त भाइले पुस्तो पानी छ भने चाहिँ धोइहाल्छ र अहिले चाहिँ पानी नै होइन स्कुटी नै धोरा है और एक बात देखा दे आपको कि आप स्कूटी तो देखा और बड़े से गंगारी से ना कितना अच्छा बना है आप लोग देख सकते हैं देखो देखो चौंग गंगारी से ऐसे ऐसे बनाया है गाइस इटा इटा ऐसे लगा के मैक्स गुड मॉर्निंग हदे गुड मॉर्निंग ओ गुड मॉर्निंग सो गाइस देखिए इस तरह से बनाया है वो मम्मी टी लेके इधर रखा है तो इधर इधर डूंगा फैला के रख दिया है यहाँ पर क्या क्या डाला है पटाए पटाए बड़े जवाब हिंदी बोलेगा पटाए बड़े यहाँ पर भूसा रहे डूंगा रही है ना ईटा है ओडी पोडी सो गाइस इसीलिए मैंने रखा था वाले चाहे मेरा आज ही दिन बाकी सस्ते में लौटे रहा लेकिन आज मर के थे गाइस है ना अतः आज चाहे इस तो बेटा ऐसे मेरो देखो उन्दे सके छैन अलिकति छ अनि यो अमला पनि अलिकति अस्ति त यस्तोको यस्तो थियो कि गाइस यस्तोको यस्तै थियो अन्त सो अहिले चाहिँ अलिकति ब्रान्ड हुने भएको छ र आज चाहिँ अब अलिकति के गर्नु अब पनि
डर लाग्दैछ गाइस मलाई त यहाँनिर यस्तो यस्तो दुख्दा सबै के अरे ब्यान्डेजले भित्रपट्टि यस्तो हुँदो रहेछ घाउ मानेपछि पुरा चिलाउँछ कि चिलाएपछि पानी फो उठिदिँदो रहेछ हो गुलाब फुल पनि यस्तो भएछ आफ्नो ग्यारेजमा नै डाले क्या स्कुटी कल डाला था कल कि वो प्र्याक्टिस गर्दा नि हामीले ट्रेनिङ दिएको थियो नि यसले मेबी जाउँगा भाइ काम नै है मेरा त तो मैं यहाँ से शुरू करता हूँ कि इतना धूल धूल मिट्टी मिट्टी हो गया सो इस तरह से पूछना पड़ेगा यार मेरा हाथ दर्द हो रहा है कल थोड़ा सा बारी चीज उठाया था ना सो मैंने क्या उठाया था पता है भन्दा जस्तो भइहाल्यो होइन गाइस हिजो त म दिएर जिसको डिसिजन भने तल्लो घर गएको थियो अलिक तल्लो घरमा चाहिँ अलिकति अब उयो थियो नि त ठुलो ग्राउन्ड ठुलो छ नि त होइन त्यहाँनिर चाहिँ सजिलो प्लेन छ अनि सिक्नु सजिलो पर्छ भनेर चाहिँ हामी सिक्नु सिकाउनु गएको थियो नि त अनि त्यही भएर चाहिँ अलिकति अब यो स्कुटी चाहिँ लड्नु खोज्दाखेरि चाहिँ हामी सबैजना भएर उठाउँदा चाहिँ मेरो यो हात जुन चाहिँ अलिक क्र्याक भएको हात थियो त्यो हातले चाहिँ मैले निकै डोटले नै उठाले पठाइछु होइन त्यही भएर चाहिँ अब हात दुख्यो अनि अहिले चाहिँ म एकछिनबाट अब भुइँचम्पा के भन्ने छ त्यो लगाउनेवाला छु सो स्कुटी चाहिँ यस्तो छ हाम्रो स्कुटीको नम्बर हेर्नुहोस् एसके 01PB5540 5540 छ अनि स्कुटीको मालिक चाहिँ यहाँ छ एकदम धुलो पुरा धुलो छ गाइस म चाहिँ इडली चाहिँ स्कुटीको चाबी लुकाइदिएँ नाटेको होइन प्र्याङ्क गर्छु छेउलाई चाहिँ अन्त हेर्नुहोस् होला प्र्याङ्क भएको त्यस्तो सक्सेसफुल हुन्छ या फेल हुन्छ र चाहिँ चाबी चाहिँ मैले यहाँ लुकाएको छु नि त होइन देख्दैन होला सायद यस्तो मुनि हालिदिन्छु यो मेरो बेडको यस्तो डन्लपभित्र छ हो र हेरौँ म फोन चाहिँ यता लुकाउँछु अहिले भयो नै हो अनि दुकाको थाकमा लुकाइदिइहाल्छु या कता हुन्छ हेर्नुहोस् होला जता हुन्छ त्यतै भ्लग गरेको कस्तो गरेर पनि देखाइदिन्छु होइन सो हेर्दै जानुहोस् होला यो प्र्याङ्क सक्सेस हुन्छ कि हुँदैन प्लिज च्यानललाई चाहिँ तपाईँहरू हेर्नुहुँदैछ अनि सब्सक्राइब गरिदिनुहोस् होला प्लिज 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 सबै बिगारिदिन्छु केही जान्दिनँ मैले चाबी लग्यो भन्दैछ गाइस होइन मैले त लगेको छैन चाबी त्यहाँ बिछाडेको सिट खोल्नु पर्ने छ मेरो चाहिँ फोनै सिज गर्दै छङले अहिले दियो चाबी दिएर कति बासमा खालि फोन पाएँ मैले अनि आधी भिडियो चाहिँ गरिदिन्छु होइन त्यो चाहिँ देखाउनु पाएन सबै फोन सिज गर्दै छङले अहिले घेरि खालि फोन पायो मैले सरी गाइस प्र्याङ्क भएको देख्नु पाएन किनभने छङ पुरा रिसायो नि त राम्रो स्कुटीको चाबी लुकाउँदै हाँस्छु आमा है थाहा छ रिसाइ बस्छ हल्का
My God, that's called a chick. Yeah, what I mean. We must then like scooty lunch when you like this here. Oh, you mean the apple going to tell me she has a family. You're a little more. Achay, you're a phone number. I'm not looking at you. On the phone, I get a guy's dupe nobody, eh? What I see Sunday, but she's taking on no guys. Oh, guys, I love one. Better subscribe, I'll leave one.